मतलब बिहान बस्छु यहाँको के अरे हजुरहरूले जे पनि भनिदिनु भयो नि लोकतन्त्र बारेमा के अरे अहिले के अरे देशको स्थिति पनि त्यस्तै छ चलिरहेछ अनि फेरि यस्तो कार्यक्रम गरिदिएकोमा होइन हजुरहरू सबैलाई एकदम थ्याङ्क यू अनि के अरे हामीले धेरै कुरा जान्यौँ यो कार्यक्रमबाट अबाउट ह्युमन राइट्स अनि हामीहरूको के अधिकारहरू छ अनि अबाउट डेमोक्रेसी होइन अनि के अरे गुड गभर्नेन्स के अरे देशहरू कसरी अनि मतलब कसरी देशलाई छुट्टाइ मतलब राज्यहरूमा के अरे स्पष्ट नेपालीमा इङ्ग्लिसमा भन्यो मतलब देशहरूलाई कसरी प्रदेशमा बाँडिरहेछ अनि फेरि त्यसको त्यसको प्रदेशको इम्पोर्टेन्स हामीलाई थाहा थिएन है के अरे थाहा थिएन हामीलाई लाग्थ्यो कि अगर मगरराज भएपछि हामीहरू मगरहरू मात्रै हुने हो त्यसको त्यसरी जातिमा छुट्टिन्छ जस्तो लागेको थियो मलाई तर यो कार्यक्रमले गर्दाखेरि यो प्रोग्रामबाट मलाई थाहा लाग्यो कि के अरे मतलब त्यस्तै प्रदेश छुट्टाए पनि हामीहरू सबै एक हौँ होइन नेपालीहरू सबै जातिहरू धर्महरू सबै एक हौँ के अरे छुट्टाए पनि यो हामीहरूकै लागि हो अनि हामीहरूको सहुलियत हामीहरूको डेभलपमेन्टको लागि हो भनेर थाहा लाग्यो अनि फेरि हजुर सबैलाई थ्याङ्क यू त्यस्तो बुझाइदिनको लागि